सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रोग्राम सभा 2081 असार 19 गते बुधबार राष्ट्रिय सभाको विनियोजन विधेयक माथिको छलफलमा सहभागी भई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका विषयमा धारणा व्यक्त गर्नुभएका माननीय ज्यूहरू माननीय श्री झक्कु प्रसाद सुवेदी, माननीय श्री भगवती नेउपाने, माननीय श्री गोपी बहादुर सार्की आछामी, माननीय श्री सुमित्रा बिसी, माननीय श्री मनरूपा शर्मा र माननीय श्री विष्णु बहादुर विश्वकर्मा लगायत मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विनियोजन विधेयक 2081 का सम्बन्धमा सङ्घीय संसदको राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत विनियोजन शीर्षक अन्तर्गत भएको छलफलको क्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वार्षिक विकास कार्यक्रम तथा बजेटका सम्बन्धमा माननीय सदस्यहरूबाट पेश भएका प्रस्ताव र उठान भएका विषयवस्तुहरू म एकचोटि जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, माननीय श्री झक्कु प्रसाद सुवेदी ज्यूबाट युवाहरूका बाध्यतावश वैदेशिक रोजगारीका लागि खाडी मुलुक गएका छन्। आन्तरिक रोजगारलाई प्रवर्धन गर्दै वैदेशिक रोजगारीमा जाने प्रवृत्तिको न्यूनीकरण गर्नुपर्ने, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई दिने अभिमुखीकरण तालिमका लागि बजेट न्यून रहेको, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूका लागि सिप, तालिम, रोजगारी, उद्यमशीलता विकास कार्यक्रमहरू विनियोजन विधेयकमा रहेको र तिनलाई प्रभावकारी बनाउनु पर्ने। त्यसैगरी माननीय भगवती नेउपानेबाट वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई उत्पादनशील काममा लगाउने योजना कार्यान्वयन गर्नुपर्ने। त्यसैगरी माननीय श्री गोपी बहादुर सार्की आछामीबाट 7वटै प्रदेशमा सम्पन्न भएको श्रमदान रोजगार मेलाबारे सबै पक्षबाट सकारात्मक पृष्ठपोषण प्राप्त भएको, वैदेशिक रोजगारीमा जानु पूर्व आवश्यक पर्ने सिप विकास तालिमको प्रबन्ध सम्बन्धी सकारात्मक रहेको, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको ज्ञान सिप र पुँजी उत्पादनशील क्षेत्रमा लगानी गरी उत्पादन वृद्धि र रोजगारी सिर्जना मार्फत राष्ट्रिय पुँजी अभिवृद्धि गर्ने कार्यक्रम राम्रो रहेको लगायत सुझाव दिनुभएको छ। त्यसैगरी माननीय श्री सुमित्रा बिसीबाट श्रमिकहरूले विदेशिनु पर्दा आवश्यक कागजात बनाउन झमेला बेहोर्नु परेको, स्वास्थ्य परीक्षण राजधानीका निश्चित संस्थाहरूबाट गर्नुपर्ने अवस्था विद्यमान रहेको, योग्यता र सिप अनुसार नेपालमै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने, वैदेशिक रोजगारीका प्रक्रियाहरूमा सरलीकरण गर्नुपर्ने। त्यसैगरी माननीय श्री मनरूपा शर्माद्वारा स्वदेशमै युवाहरू रोक्नेतर्फ सरकारको ध्यान जानुपर्ने, विदेशबाट फर्किएका व्यक्तिहरूका लागि सञ्चालित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने। त्यसैगरी माननीय श्री विष्णु बहादुर विश्वकर्माबाट वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या अधिक रहेको र यसमा अवसर र चुनौती दुवै रहेका वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि रिटर्नी उद्यमशीलता विकास सम्बन्धी कार्यक्रमहरू रहेको लगायत उहाँहरूले सुझाव र केही आफ्ना जिज्ञासाहरू प्रश्नहरू राख्नु भएको देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, अब म समष्टि रूपमा मान्यज्यूहरूबाट राखिएको प्रश्न दिनुभएको सुझावमाथि आफ्नो मन्त्रालयको तर्फबाट केही धारणाहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथि भएको छलफलका क्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतका शीर्षकहरूमाथि मान्यज्यूहरूबाट यस सम्मानित सदनमा महत्त्वपूर्ण विषयहरू उठान भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। मान्यज्यूहरूको यस मन्त्रालयका सम्बन्धमा प्रश्नभन्दा सम्पादित कार्यका विषयमा सकारात्मक समर्थन पाएको महसुस गरेको छु। आगामी दिनका कार्यक्रमहरूको प्रभावकारिताका लागि माननीय ज्यूहरूले दिनुभएका सुझावहरूको मुख्यतः आन्तरिक रोजगारी, वैदेशिक रोजगारी, श्रम सम्बन्ध, योगदानमा आधारित सामाजिक सुरक्षा, सिप विकास र सेवा प्रवाहका सन्दर्भमा मलाई राम्रो कार्य सम्पादनका लागि मार्गदर्शन गर्नेछन्। नेपाली युवाहरू रोजगारीका लागि
बाध्यात्मक रूपले विदेशिनुपर्ने अवस्थालाई अन्त्य गर्न देशभित्रै मर्यादित काम तथा उत्पादनशील रोजगारी पाउने वातावरण सुनिश्चित गर्ने प्रमुख उद्देश्यका साथ तीनै तहका सरकार एवं निजी क्षेत्र र सरोकारवालाहरूको सक्रिय सहभागितामा मिति 2081 जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट कोशी प्रदेशमा उद्घाटन भई जेठ 30 गते बागमती प्रदेशमा समापन भई श्रमदान रोजगार मेलाको पहिलो सत्र सातवटै प्रदेशमा सम्पन्न भएको छ। सिप विकास, उद्यमशीलता, आप्रवासन सेवा, रोजगार सेवा लगायत सबै प्रकारका श्रम तथा रोजगार सेवाहरू स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रबाट एकद्वार र एकीकृत रूपमा प्रदान गर्न एकीकृत श्रम तथा रोजगार सेवा सञ्चालन र व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गरी स्थानीय तहबाट नै श्रम र रोजगार सम्बन्धी सेवाहरू एकीकृत रूपमा प्रवाह भइरहेको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 33 को ग र 39 को ङ बमोजिम नेपाली नागरिकहरूले वैदेशिक रोजगारीको क्रममा आर्जन गरेको सिप, पुँजी, प्रविधि, ज्ञान र अनुभवको उपयोग गर्दै उद्यमशीलता प्रवर्धन मार्फत उत्पादनशील रोजगारी र स्वरोजगार सिर्जना गर्नको लागि विभिन्न दात्री निकायहरूको सहयोगमा वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुनः एकीकरण सम्बन्धी परियोजनाहरू कार्यान्वयन भइरहेको छ। स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना, रोजगार प्रवर्धन कार्यक्रम जस्ता विविध कार्यक्रमहरू सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालनमा रहेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूको ज्ञान, सिप र पुँजीलाई स्वदेशमा उपयोग गर्ने गरी रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चालु आर्थिक वर्ष 2080-81 को असार 19 गतेसम्म 52,508 जनाले औसत 81 दिनको रोजगारी प्राप्त गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गरी सिप विकास र उद्यमशीलतासँग आबद्ध गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। श्रम बजारमा उपलब्ध रोजगारीका अवसर र रोजगारी खोजिरहेका श्रमिकहरूबीच तादम्यता कायम गर्न रोजगार बैंकको रूपमा कार्य गर्न राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। वैदेशिक रोजगारीबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई राष्ट्रिय पुरस्कार वितरण गर्ने कार्य नियमित रूपमा सञ्चालन भइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, श्रम स्वीकृतिको लागि निर्णयको तह घटाई 2 शिफ्टमा कार्यालय सञ्चालन गरी 1 घण्टा भित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गरिएको छ। साथै श्रम स्वीकृतिको दैनिक कोटा हटाइएको छ र 24 घण्टा आवेदन दिने व्यवस्था मिलाइएको छ, जसबाट नागरिकले हैरानी, लागत र समय घटेको छ। वैदेशिक रोजगारीमा जानु पूर्व श्रम स्वीकृति लिनका लागि आवश्यक पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT-लाई क्रमशः निःशुल्क र यथाशक्य न्यूनतम शुल्कमा गर्ने गरी अध्ययन र आवश्यक गृह कार्य भइरहेको छ। वैदेशिक रोजगार सम्बन्धी सूचना तथा परामर्श प्रदान गर्ने कार्यलाई आगामी आर्थिक वर्ष 2081-82 देखि 77 वटै जिल्ला र 753 वटै स्थानीय तहमा विस्तार गरिएको छ। साथै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, पहुँचयोग्य बनाउने उद्देश्यले व्यक्तिगत र पुनः श्रम स्वीकृति सम्बन्धी सहजीकरण सेवा 753 वटै स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत हुने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु हुने मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। अङ्गभङ्ग वा मृत्यु भएका कामदार र निजका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता तथा छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार 2078-79 देखि चालु आर्थिक वर्षको जेठ मसान्तसम्म वैदेशिक रोजगारीमा गएका नेपालीहरूको 4080 को मृत्यु तथा 1262 जना अङ्गभङ्ग भएका छन् भने निज वा तिनका परिवारलाई रु 2 अर्ब 14 करोड 36 लाख 27 हजार आर्थिक सहायता उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको सन्दर्भमा हुने अनेकन ठगी लगायतका गुनासाहरू र श्रमदान कल सेन्टरमा प्राप्त भएका सबै प्रकारका गुनासाहरू समयमै सम्बोधन गर्ने व्यवस्था गरिएको छ। साथै इजाजत प्राप्त संस्थाहरूबाट मन्त्रालय र मातहतका निकायहरूले
कमिसन उठाएको सूचना प्रमाण सहित दिएमा दोषीलाई 24 घण्टाभित्र कारबाही हुने बेहोरा जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विदेशमा अल्पत्र परेका नेपाली कामदारहरूलाई उद्धार गरी तत्काल आश्रय प्रदान गर्न 4 वटा देशहरू ओमान, कुवेत, साउदी अरब र इजरायलमा वैदेशिक रोजगार बोर्डबाट रु 15 लाखका दरले जम्मा रकम रु 60 लाख उपलब्ध गराइएको छ। यो नियोगहरूलाई उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। कतार, मलेसिया, दुबई, युएई, साउदी अरब, दक्षिण कोरिया, बहराइन, कुवेत, ओमानमा श्रम काउन्सिलर र श्रम सहचारी परिचालन गरिएको छ। साथै कूटनीतिक नियोगसँग प्रभावकारी समन्वय गरिएको छ। श्रमिकहरूको हक हितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम सम्झौताको नवीकरण गर्ने कार्यलाई अगाडि बढाइएको छ। सोही अनुरूप जर्मनी र रोमानियासँग नयाँ श्रम सम्झौता भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा प्रमुख श्रम गन्तव्य मुलुकहरूसँग द्विपक्षीय सम्झौता गरिने विषय समेत उल्लेख भएको सोको गृह कार्य आरम्भ भएको छ। सम्माननीय अध्यक्ष महोदय, आन्तरिक सिपमूलक तालिममा तर्फ सबै प्रतिष्ठानबाट हालसम्म करिब 2500 जनालाई सिप विकास सम्बन्धी विभिन्न तालिमहरू प्रदान गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग बमोजिमका तालिमहरू सञ्चालन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको स्थापना गरिएको छ। प्रदेश सरकार समेतको साझेदारी र गन्तव्य मुलुकहरूको सहयोगमा प्रदेश स्तरमा आवासीय सुविधा सहितको आधुनिक प्रशिक्षण केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको छ। सामाजिक सुरक्षाको दायरा विस्तार गर्दै वैदेशिक रोजगारीमा रहेका नागरिक र विदेशमा स्वरोजगारमा रहेका नागरिक, स्वदेशमै स्वरोजगारमा रहेका नागरिक, औपचारिक र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक गरी हालसम्म 14,67,336 व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका छन्। 2081 जेठ 17 गतेदेखि स्वरोजगार, अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारीमा जाने योगदानकर्ता र निजका परिवारले पनि सामाजिक सुरक्षा कोष अन्तर्गतको औषधि उपचार सुविधा प्राप्त गर्ने व्यवस्था लागू भएको र यसअघि कम्तीमा 9 महिना योगदान गरेका योगदानकर्तालाई मात्र उक्त सुविधा दिने व्यवस्था भएकोमा अबदेखि 3 महिना मात्र योगदान भए पनि माथि उल्लेखित सुविधा पाउने व्यवस्था गरिएको छ। साथै योगदानकर्ताले दुर्घटना उपचार खर्च बापत रु 1 लाख प्राप्त गर्ने व्यवस्था रहेकोमा उक्त रकम वृद्धि गरी रु 7 लाख प्राप्त गर्ने व्यवस्था गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, वैदेशिक रोजगारीलाई प्रभावकारी बनाउन श्रम इजाजत प्राप्त कम्पनी, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम तथा रोजगार कार्यालयहरूबाट प्रवाह हुने सेवालाई भरपर्दो र व्यवस्थित बनाउन सेवा प्रवाहसँग सम्बन्धित कार्यमा प्रविधिलाई पूर्ण रूपमा उपयोग गर्ने नीति लिएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूलाई कार्यस्थलमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याहरूका सम्बन्धमा परामर्श उपलब्ध गराउनका लागि टेलिमेडिसिन सेवा सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित मुद्दा र उजुरीको फर्च्योट गर्ने कार्ययोजना तयार गरी सोही बमोजिम अनुगमन कार्यलाई तीव्रता दिएको छ। मन्त्रालयले दीर्घकालीन रूपमा आन्तरिक रोजगारी, स्वरोजगारी, उद्यमशीलता र उत्पादन प्रोत्साहन गर्ने तथा अल्पकालमा श्रम गन्तव्यको स्थानान्तरण मार्फत वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र उपलब्धिमूलक बनाउने गरी नीति तथा कार्यक्रम अघि बढाइएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट मुलुकभित्र रोजगारी प्रवर्धन र असल श्रम सम्बन्ध विकास गर्दै थप उत्पादनशील रोजगारीका अवसरहरू सृजना गर्ने, श्रमिकको हक हित एवं पेशागत सुरक्षा प्रदान गर्ने, मर्यादित कार्य वातावरण बनाउने, योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन गर्ने, वैदेशिक रोजगारीलाई थप सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने तथा सिपयुक्त जनशक्तिको विकास गरी रोजगारी र स्वरोजगारी प्रवर्धन गर्दै उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने काममा मन्त्रालयको ध्यान केन्द्रित भएको छ। छलफलको क्रममा यस मन्त्रालयका सम्बन्धमा प्रश्न सोध्नुहुने र विभिन्न सुझावहरू दिनुहुने मान्यज्यूहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अन्तमा सम्माननीय अध्यक्ष महोदय, मैले श्रम मन्त्रालय सम्हालिसके पछाडि नेपालमा हाल सञ्चालनमा रहेका सबै व्यवसायी साथीहरूसँग, निजी क्षेत्रसँग र विभिन्न समस्यामा परेका नागरिकहरूको विभिन्न छलफल र त्यसका हामीलाई प्राप्त सूचनाहरूको आधारमा आगामी वर्षदेखि लागू हुने गरी विदेश जाँदाखेरि ब्याङ्कले
बिना धितो ऋण उपलब्ध गराउने र विदेश जाँदाखेरि व्यवसायीहरूलाई तिर्नुपर्ने सेवा शुल्क पनि न्यूनतम सेवा शुल्क हामीले चाहिँ निर्णय गराएर जुन अहिले बजारमा हरेक वर्ष करिब 2 खर्ब 1 अर्बभन्दा बढीको ठगी भएको सूचना प्राप्त भइरहेको छ, यसको अन्त्य गर्ने प्रयास गरिएको छ। त्यसकारणले मैले मान्यज्यूहरूबाट आएको यो सुझाव र यो प्रश्नहरूलाई आफ्नो एउटा मार्गदर्शन र मैले आफूले गर्नुपर्ने मेरो क्षेत्रबाट मेरो विवेकले मैले मेरो क्षमताले भ्याएसम्म वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित गर्नेदेखि आन्तरिक रोजगारी र आन्तरिक स्वरोजगार उत्पादनको लागि त्यसमा पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। मान्य सदस्यहरू, मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने ब्यौरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य राधेश्याम पासवान। सामान्य अध्यक्षज्यू, मन्त्रीज्यूले राखेका विषयहरूमा मैले राखेको प्रश्नको अलि जवाब आएन, त्यस कारणले जिज्ञासा हो मेरो। नेपालबाट जाने युवाहरूलाई हाम्रो मेन पावरहरूले तपाईँको 10,000 हाम्रो नेपाल सरकारले लिने निर्णय गरेको छ, तर मेन पावरहरूले तपाईँको 3 लाखसम्म उठाउने 4 लाखसम्म उठाउने गरिएको छ। यसलाई व्यवस्थित कसरी गर्ने एउटा जिज्ञासा त्यो हो। अर्को जिज्ञासा के हो भने विदेशमा हाम्रो युवाहरू काम गर्न गएको छ, तर अरू देशको युवाहरूलाई तलबहरू बढी हुन्छ र हाम्रो देशबाट जाने युवाहरूको तलब कम छ, यसलाई पनि कसरी व्यवस्थित गर्ने हो भन्ने मेरो जिज्ञासा हो। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याललाई समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, मान्य सदस्यज्यूको प्रश्नमा जवाब छुटेकोमा क्षमा प्रार्थी छु। यहाँले अहिले गर्नुभएको प्रश्न र विगतमा पनि त्यही गर्नुभएको थियो होला भन्ने आशा गर्दै यहाँको जिज्ञासाको जवाब दिन कोसिस गर्नेछु। नेपालबाट विदेशिने तमाम नागरिकहरू मैले अघि पनि अलिकति अन्तिममा भनेको थिएँ, यसलाई हामीले सूक्ष्म तरिकाले अध्ययन गऱ्यौँ। मेरो करिब 124 दिन यसपटकको मन्त्रालय बस्दै गर्दा मैले यसमा धेरै नै अध्ययन र एउटा निर्णय गर्ने तयारीमा फाइल पनि अगाडि बढेको अवस्था छ। मैले अघि एउटा डाटा भनेको थिएँ, 2 खर्ब 1 अर्ब 60 करोड रुपियाँ चाहिँ हरेक वर्ष गैर ब्याङ्किङ च्यानलमा नेपालमा उठिरहेको मेन पावर व्यवसायीहरूले उठाइरहेको नेपाली नागरिकहरूसँग जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूसँग भन्ने एउटा डाटा तथ्याङ्कमा नै हामीले काम गरिरहेका छौँ। त्यसकारणले यो भनेको यहाँले बुझ्नु भएकै कुरा हो। नेपाल सरकारले 10,000 रुपियाँ वा फ्री टिकट फ्री भिसा वा 10,000 रुपियाँ सेवा शुल्क लिएर विदेश पठाउन पाउने जुन निर्णय गर्यो, त्यो निर्णय गर्दा कति दूरगामी अध्ययन गरेर त्यो निर्णय गरियो, त्यो विषयमा म बहस गर्न चाहदिनँ। तर जुन निर्णयले गर्दा अझ व्यवसायीहरूलाई आफूले रकमहरू असुल्ने, बिचमा बिचौलियाहरूले रकमहरू असुल्ने, तर नागरिकहरू विदेश गइसक्दा जाँदै गर्दाखेरि 10,000 रुपियाँको मात्रै उहाँहरूलाई रिसिभ दिने र दुःख पाएर अथवा विविध कारणले विदेश फर्कनु पर्यो भने उहाँहरूले त्यो 10,000 भन्दा बढी उजुरी पाजुर गरेर प्राप्त गर्न नसक्ने कानुनी अवस्था। त्यसकारणले यो एउटा चाहिँ जटिल र अत्यन्तै यो दर्दनाक अवस्था हामीले अध्ययन गरिसके पछाडि हामीले त्यसैका आधारमा मैले अघि पनि भने
कोही पनि नेपाली नागरिक बाध्यतावश विदेश जानुपर्छ र उहाँसँग रकम छैन भने मिटर ब्याज, सहकारी अथवा चोके ब्याज अथवा कहीँ आफ्ना जायजेथा बेचेर विदेश जान नपरोस् भनेर जानु नै पर्दा पनि थोरै रकम तिरेर जानुपर्ने वातावरण बनाउनुपर्छ भनेर यसलाई अत्यन्तै राम्रो अध्ययन गरेर हामीले सेवा शुल्कको विषयमा छलफल गरिरहेको र जसले गर्दा नेपाल सरकारलाई अरबौं रुपियाँ कर प्राप्त हुने र व्यवसायीहरूले पनि वैध रूपमा आम्दानी गर्ने र नेपाली नागरिकहरू नठगिने भनेर यसमा तयारी गरिएको छ। जसले यो हामीलाई जानकारी छ। मैले त एभरेजमा मैले करिब एकजना नेपाली नागरिकसँग 3 लाखभन्दा बढी पैसा उठाएको भनेर हामीले यो एभरेजमा निकालेरै यसमा हामीले काम गरिरहेको हुनाले मलाई आशा छ छिट्टै यो एउटा व्यवस्थित र मर्यादित हुनेछ भन्ने मलाई आशा छ। यहाँले बुझ्नु भएको र हामी समाजले सबैले बुझिरहेको अवस्था नै यहाँले चाहिँ जानकारी गराउनु भएको भन्ने मलाई लाग्छ। र अर्को यहाँले विदेशमा नेपालीहरूले चाहिँ किन कम सेवा सुविधा अथवा स्यालेरी पाउँछन्, किन अरू देशकोले त्यही विदेशमा चाहिँ अरू देशबाट पनि विदेशीहरू गएका छन् तर हामीले चाहिँ कम पाउने, अरूले किन बढी पाउने भन्दै गर्दा मसँग यहाँ अनुमति नै भएन र मसँग सम्भावना छैन, नत्र म ग्राफमा एउटा लेखेर देखाउन चाहन्थेँ। यो चाहिँ हजुरको के छ भने मैले अघि मेरो आफ्नो जवाफ दिने क्रममा पनि सिपमूलक कुरालाई हामी ट्रेनिङलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ र हामी तालिमहरूलाई चाहिँ बढावा दिनुपर्छ भनेको अर्थ चाहिँ नेपाली नागरिकहरू र अरू देशको नागरिकहरू विदेश जाँदाखेरि हामी चाहिँ केही पनि नसिकिकन एकदमै विदेश जाने, हामी फलानो देश जाने भनेपछि त्यो देश जाने मात्रै बुझेर गयौँ। तर अरू देशको नागरिकहरू चाहिँ केही न केही सिकेर जानुभयो, केही न केही जानेर जानुभयो। सुरुमा जाँदाखेरि सबै एउटै लाइनमा हुनुहुन्छ तर 3 महिनापछि अरू देशको नागरिकहरू चाहिँ सुपरभाइजर हुँदै म्यानेजर हुँदै अगाडि बढ्नुहुन्छ तर नेपाली नागरिकहरू चाहिँ त्यही तलको लाइनमा बसिरहनु भयो किनभने उहाँसँग कुनै पनि अनुभवहरू भएन। त्यसकारणले यो चाहिँ जटिल अध्ययनले देखाएको चाहिँ यो भएको कारणले मैले अघि पनि भने हाम्रो प्रशिक्षण प्रतिष्ठान जुन बनेको छ यसले चाहिँ अब देशैभरि सिप सिकाउनु पर्यो, तालिमहरू दिनु पर्यो, जसले गर्दाखेरि विदेश जानु अगाडि केही तालिम लिएर जान सकियो भने यहाँले बुझ्नु भएको जस्तो अब नेपाली नागरिकले पनि अरू देशका नागरिकहरूले जस्तै राम्रो सेवा सुविधा र स्यालेरीहरू पाउनु हुनेछ भन्ने त्यसमा हामीले अध्ययन गरिरहेका छौँ र आउने दिनमा त्यो गर्न सकिन्छ भन्ने मलाई लाग्छ र नेपाली नागरिकहरूले अरू देशका नागरिकहरूले जस्तै सम्मानजनक तरिकाबाट त्यही लेभलको सेवा सुविधा पाउनुहुनेछ भन्ने मेरो आशा छ। हस्, धन्यवाद, नमस्कार।